ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौं। हामी भित्र भएका त्रिगुण के हुन् त? त्रिगुणले जीवात्मालाई अर्थात हाम्रो यो शरीरले गरेका सम्पूर्ण कर्महरू तिनै तीनवटा गुणबाट सञ्चालित हुन्छन् र हामीले आफूभित्र भएका जति यो चराचर जगतमा प्राणीहरू छन् ती सबै प्राणीहरूलाई त्रिगुणले प्रभाव पारिरहेकै हुन्छन्। त्यसो भएर ती त्रिगुण भनेका के हुन् यो कुरा हामीले जान्नु पर्दछ। आज हामीले यी त्रिगुणको बारेमा चर्चा गर्नेछौँ। त्रिगुण भनेका सत्व रज तम यी तीनवटा गुणहरू हुन्। जति यो सम्पूर्ण ब्रह्माण्डमा जति प्राणीहरू छन् ती सबै प्राणीहरूलाई यी गुणहरूले प्रभाव पारेका हुन्छन्। अर्थात ती मानिसहरूको प्रवृत्ति स्वभाव यी गुण अनुसारको हुन्छ र कस्ता कर्महरू कस्ता व्यवहारहरू गर्नाले कुन गुणको वृद्धि हुन्छ र कसरी यी गुणहरूले प्रभाव पार्छन् भन्ने कुरा हाम्रा क्रियाकलाप र व्यवहारले नै निर्धारित गर्छन्। तसर्थ यो तीन गुणहरूलाई जान्ने र बुझ्ने कुरालाई धेरै महत्त्वका साथमा श्रीमद् भगवद् गीतामा वर्णन गरिएको छ। गीतामा मात्रै नभएर सम्पूर्ण वेदान्त शास्त्रहरूमा यी तीन गुणहरूको बारेमा व्यापक चर्चा परिचर्चा गरिएको पाइन्छ। भगवान श्रीकृष्णले पनि यी तीन गुणलाई यो तीन गुणको ज्ञानलाई धेरै महत्त्वको विषय बनाएर बताउनु भएको छ, ताकि हामी यो संसारमा आइसकेपछि हाम्रा क्रियाकलापहरू हाम्रो व्यवहारहरू कस्ता भए भने यी गुणहरूको प्रभाव कस्तो हुन्छ र हामीले कुन गुणलाई बढाउनु पर्छ भन्ने बारेमा बुझेर हामीले व्यवहार गर्यौं भने हाम्रो जीवन धेरै सहज बन्छ। र श्रीमद् भगवद् गीताको 14 अध्यायमा भगवान श्रीकृष्णले सुरुमै पहिलो श्लोकमै भन्नुभयो, परं भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ञात्वा मुनयः सर्वे परां शान्तिमितो गता। यी तीनवटा गुणहरूको बारेमा जुन ज्ञान छ मैले तिमीलाई अब फेरि त्यो ज्ञान बताउँछु भनेर अर्जुनलाई भन्नुहुन्छ। यो त्रिगुणको ज्ञानलाई परम उत्तमम यी दुईवटा विशेषण दिएको छ यहाँ। यो ज्ञान भनेको उत्तम ज्ञान मात्रै होइन। परम ज्ञान सामान्य अर्थमा हेर्दाखेरि परम र उत्तमम भन्दाखेरि राम्रो ज्ञान भन्ने त सामान्य अर्थमा बुझिन्छ, तर यी दुईवटा विशेषण दिनुको तात्पर्य यहाँ के देखिन्छ भने एउटा जति हामीले लौकिक अलौकिक खालका ज्ञान विज्ञानका विषयहरू हामीले धारण गर्छौं ती विषयहरू हामीले प्राप्त गर्छौं बोध गर्छौं त्यो एउटा सामान्य ज्ञानको कुरा भयो। ती ज्ञानहरूमा पनि सर्वश्रेष्ठ ज्ञान भनेर उत्तमम भन्ने शब्द प्रयोग भएको देखिन्छ। त्यस्तै गरेर परम शब्द पनि यहाँ प्रयोग भएको छ। अर्को कस्तो? त्यो अलौकिक ज्ञान जसले यो जीवात्माको उद्धार गर्छ, मुक्तिको पदलाई प्राप्त गराउँछ हो त्यस प्रकारको ज्ञान जुन ज्ञान प्राप्त गरेर हाम्रा
ऋषि महर्षिहरू यो संसारबाट बिदा भए र यो संसारबाट जाने बित्तिकै उनीहरूले त्यो मुक्तिलाई प्राप्त गरे। त्यस किसिमको ज्ञान मैले बताउँछु भनेर भगवानले भन्नुभएको छ र अरू सामान्य ज्ञानभन्दा यो धेरै सर्वश्रेष्ठ ज्ञान हो। यी तीन गुणको बारेमा, यी तीन गुणलाई हामीले कस्ता कस्ता गुण हुन्, यिनलाई हामीले कसरी प्रयोग गर्नुपर्दछ, यिनको स्वरूप कस्तो हुन्छ भन्ने बारेमा यो जुन ज्ञान छ त्यो ज्ञानलाई सबैभन्दा महत्त्वको विषयको रूपमा यहाँ वर्णन गरिएको पाइन्छ। र यो ज्ञान लिइसकेपछि, यो ज्ञान बुझिसकेपछि आफ्नो जीवनको मार्गदर्शन गर्नको लागि पनि धेरै सहज हुन्छ। मुनि महर्षि ऋषिहरू भनेका जसले चिन्तन मननबाट ज्ञान प्राप्त गरे, त्यो ज्ञान नै, ज्ञानको पुञ्ज, ज्ञानको प्रतीक भनेका ऋषि महर्षिहरू हुन्, जसले यही ज्ञान प्राप्त गरेर आफ्नो जीवनमा मुक्ति प्राप्त गरेका थिए। त्यस्तो ज्ञान जसलाई गीतामै भगवानले, त्यसो भएर यो 14 अध्यायको नाम नै गुणत्रय विभाग योग भनेर नाम दिनुभएको छ। 3 गुणको विभाग गरिएको छ यसमा। र यस्तो ज्ञान प्राप्त गरिसकेपछि जीवात्माको उद्धार हुन्छ, सांसारिक बन्धनबाट मुक्ति मिल्छ र हाम्रो जीवनले खोजेको त्यो वास्तविक स्वतन्त्रताको, त्यो वास्तविक मुक्तिको पदलाई प्राप्त गर्न सकिन्छ। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागतः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। यहाँ बडो मार्मिक ढङ्गले व्यक्त गरिएको छ। यो ज्ञान प्राप्त गरिसकेपछि सत्व रज तम यी 3 गुणको बारेमा ज्ञान प्राप्त गरिसकेपछि मम साधर्म्यमागता, मेरो स्थान अर्थात् ममा जस्ता गुणहरू छन्, ममा जुन जस्तो धर्म छ त्यो धर्म प्राप्त गर्छन्, ती गुणहरू प्राप्त गर्छन्, अर्थात् भगवत पद प्राप्त गर्छन्, त्यो परमानन्दको स्वरूप प्राप्त गर्छन्। भगवानको स्वरूप सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, त्यो सत चित र आनन्द स्वरूप प्राप्त गर्छन्। त्यो स्वरूप प्राप्त गरिसकेपछि जन्म मृत्यु र जरा व्याधि कुनै कुराको जीवनमा दुःख हुँदैन, कहिल्यै पनि त्यस्तो दुःख आउँदैन। त्यो भनेको सर्वोत्तम पद हो, सर्वोत्तम स्थान हो, त्यो ठाउँ प्राप्त गर्न सक्छन्। र सर्गेऽपि नोपजायन्ते, स्वर्गमा विभिन्न योनिहरूमा जन्मिनु पर्दैन, विभिन्न शरीर धारण गरिराख्नु पर्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि त्यसै गरी गर्भैमा पर्नु। यस प्रकारको जुन यो सांसारिक चक्र छ, यो सांसारिक बन्धन छ, यो बन्धनबाट छुटकारा पाइँदैन। हेर्नुहोस् त, यो संसारको यो चक्रलाई हामीले यसो हेर्ने हो भने जन्मेको छ, केही समय त्यही जीवको रूपमा यो संसारमा रहेको छ, अनि फेरि त्यो शरीर छोडेर फेरि मृत्युको मुखमा पर्छ, मृत्युपछि फेरि जन्म हुन्छ। यो चक्रभन्दा बाहिर जान कहिल्यै पनि पाउँदैन। यो मुक्ति भनेको यो चक्रलाई, चक्रभन्दा परको अवस्था हो। जस्तो कि हामीले एउटा माथि झुन्ड्याइराखेको पङ्खा घुमिराखेको हुन्छ,
त्यसले आफ्नो ठाउँ कहिले पनि छोड्न सक्दैन। त्यो ठाउँबाट अरू ठाउँमा त्यो कहिले पनि जान सक्दैन। सधैँभरि त्यो आफ्नै गतिमा आफ्नै ठाउँमा घुमिराखेको छ। त्यसलाई कति धेरै बन्धन छ। त्यो ठाउँबाट अन्यत्रको अनुभूति गर्न त्यसले कहिले पनि पाउँदैन। जसरी त्यो पंखा घुमे जस्तै यो जीवनको चक्र पनि त्यस्तै जन्म मृत्यु जरा व्याधिको यो चक्रमा निरन्तर घुमिरहन्छ। र मुक्ति हुनु भनेको त्यो चक्रबाट छुटकारा पाउनु हो। सधैँ एउटै स्थानमा त्यो बन्धनमा परिरहनु भनेको जीवात्मा बन्धनमा पर्नु हो। र यी 3 गुणको बारेमा ज्ञान प्राप्त गरिसकेपछि आफूलाई त्यो सांसारिक बन्धनको चक्रबाट मुक्त गर्न सकिन्छ भनेर भगवानले यहाँ बताउनु भएको छ। त्यसो भएर यो ज्ञानलाई त्यो पद प्राप्त गर्नको लागि यो सर्वोत्तम ज्ञान हो। जति लौकिक अलौकिक ज्ञानहरू छन् ती ज्ञानहरूभन्दा भिन्न ज्ञान हो यो, जसले जीवनलाई नै उद्धार गर्दछ भनेर यहाँ बताइएको छ। त्यसो भएर हामीले यी सत्व रज तम 3 गुणको बारेमा जान्नु नितान्त आवश्यक छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।